तर त्यो मौका तिमीले लिन तयार हुनु पर्यो। यो लेऊ। के हो यो? तिम्रो मौका। भोलि साँझ 9 बजे मलाई त्यहाँ आएर भेट, हामी बाँकीको छलफल त्यही गरौँ। यस्तो दुर्व्यवहार त सामान्य कुरा हो, यस्तो त हामीलाई भइ नै राख्ने कुरा त हो नि। नजान त त्यो काममा सबुत बिना तिमीले के नै गर्न सक्दैनौ। बरु तिम्रो चरित्रमा प्रश्न उठ्न सक्छ। सबुतलाई मात्र ध्यानमा नराख, तेरो जीवन पनि दममा लाग्न सक्छ। मौन रहेर नै हामी जस्ता पीडितहरूको व्यथा र लाज दबाइरहेको हुन्छ, अनि यही मौनताले त्यस्तो दुर्व्यवहार गर्नेलाई फेरि त्यस्तो व्यवहार गर्न प्रेरित गरिरहन्छ। तर यदि हामी परिवर्तन चाहन्छौँ भने यस विरुद्ध आवाज उठाउनु नै मात्र विकल्प हो। यो गर्न डरलाग्दो छ र अप्ठ्यारो पनि, तर यही मात्र एउटा मौका हो जहाँ म राम्रो भविष्यको मार्ग देखाउन सक्छु। मलाई तिम्रो मद्दत चाहिएको छ, भोलि हनुमान ढोका प्रहरी कार्यालय अगाडि भेटौँ न। हजुरको कम्प्लेन दायर गरिएको छ, अब योजना अनुरूप काम गर्नुहोला। म तिम्रै बारेमा सोच्दै थिएँ। चाँडो काम सकियो, मलाई घर नै जानु छ। म कसरी निश्चित हुन सक्छु कि यो जागिर मैले नै पाउँछु? तिम्रो नियुक्ति पत्र तयार छ तिमीसँगैको टेबलमा। ल अब सुरु गरौँ। के लिन्छु? विस्की र वाइन। हजुरको इच्छा सर, तर तपाईँको लागि केही छ? तर म आउँछुसम्म अझ कति समय लाग्छ? यो खबर संसारकै सबै सञ्चारले प्रसारित र उसको साहसको प्रशंसा गरे। उसलाई विभिन्न सङ्गठनहरूबाट कामको प्रस्ताव आयो। ऊ जेल परेर आफ्नो रिहाईपछि प्रेसलाई बोलाई आफ्नो दोष व्यक्त गरी अनि ह्यारेसमेन्टको मामलामा काम गर्न इच्छा व्यक्त गर्यो।